म सचिन कार्तिक बिवाइएफआई दार्जिलिङ डिस्ट्रिक्ट प्रेसिडेन्ट अघि हाम्रो एसएफआईको जिल्ला अध्यक्ष सागर शर्माले भनिहाल्नु भयो नो स्कुल नो फी यो विषय सँगसँगै अरू हामीले जुन चाहिँ मानिसहरूको सबै देशको प्रधानमन्त्रीले मनको कुरा हुन्छ आज हामीले जनताको कुरा जो पेन्डेमिक सिचुएसनमा आज विश्वभरि नै महामारी चलिरहेको बेलामा जुन समस्याहरूमा मान्छे भोग्दैछ त्यो समस्याहरूलाई उत्थान गर्नु त्यो विषयतिर हामीले डिएम साहबलाई भेट्यौँ डिएम साहबको रिप्रेजेन्ट एडिएम जेनरल उहाँलाई भेटेर हामीले रिजोल्युसन दियौँ यसमा जुन यो प्रचेष्टा एप यति साह्रो कठिन मान्छे आज पाउनुभन्दा बेसी यो एप्लिकेसन गर्नुको लागि तड्पी हिँड्नु पर्दैछ अस्तिसम्म अफलाइनको कुरा थियो अफलाइन रद्द गरेँ त्यसपछि अनलाइन र अनलाइन पनि यति कठिन भएको छ र जुन चाहिँ त्यो गाइडलाइनहरू तयार गरेको छ कि जब कार्ड हुनेले नपाउने अन्य अन्य अरू एसएसवाई स्किममा हुने नपाउने र यो चाहिँ कसले पाउने त प्रायः सबै एसएसकेसँग एसएसवाईसँग रिलेटेड छ जब कार्ड प्रायः सबैको आउँछ गाउँ बस्तीमा र कसले चाहिँ पाउने यो ठुल्ठुलो प्रचार गर्ने होर्डिङ लगाएर न्युजमा अरू अरू टिभी च्यानलतिर यो प्रचारको गर्ने सरकारले यस्तो गर्दैछ यो गर्दैछ भन्ने मात्रै नगरेर यसलाई सजिलोभन्दा सजिलो र प्रत्येक त्यो मान्छे जो गाडी चलाउँछ उसको के छ उसको मानिलिनुहोस् उसको घरमा वाइफको जब कार्ड छ फ्यामिली र उसले नपाउने मानिलिनुहोस् एकजना रिपोर्टर तपाईँहरू मिडिया कर्मी आज त विश्वको मानव सभ्यता नै आज क्राइसिसमा छ र मानव सभ्यता भनेको हामी तपाईँ गाडी चलाउने गाडी चलाउनेको गाडीको मालिकदेखि लिएर स्कुलको टिचर स्कुल चलाउने मालिक सबै त क्राइसिसमा छ यो समयमा यो महामारीको समयमा पनि यो जुन प्रकारको सरकारले आफ्नो प्रचार गर्ने मात्रै माध्यम तयार गर्दैछ यसलाई बन्द गरेर कमसेकम मान्छेकोमा इमिडिएटली एसिस्ट फाइनेन्सियल एसिस्ट पुग्नुपर्छ कुनै पनि माध्यमबाट होस् एसएमएस गर्नुहोस् एकजनाले या एकजनाको नाम दिने बित्तिकै उसको एकाउन्टमा पैसा पुग्छ यो खालको सहज तरिकाहरू सरकारले अप्नाउनुपर्छ यो हामीले ज्ञापन दिउँ र अर्को कुरा हामीले भन्यौँ रासनको कुरो आज मानिलिनुहोस् एउटा गाउँमा तल्लो घरमा रासन कार्ड छ माथिल्लो घरको रासन कार्ड छ अब जसको घरमा रासन कार्ड छजना परिवार छ भने एघारजना एघार किलोको दरले चामल 66 किलो चामल पाउँछ 5 किलोको दरले 30 किलो आटा पाउँछ लगभग 96 किलो उसले फुड खाद्य सामग्री लिएर जान्छ र जसको घरमा रासन कार्ड छैन यस्तो थुप्रै रहेछ जसले एप्लिकेसन गरेको थियो उसको आएकै छैन र थुप्रैले कुपन पाएको छैन यति बेसी वञ्चित भयो अस्ति हामीले त्यो रिपोर्ट गर्दाखेरि भन्दा 10,000 मात्रै फुड ग्रेनको लागि यो कुपन भनिरहेछ लगभग 1.5 लाख मान्छेकोमा यो छैन कार्ड छैन अरू के हुन्छ 101,40,000 मान्छेलाई 10 किलो गरेर चामल दिँदैछ एउटा घरमा कार्ड हुनेलाई 96 किलो 10 जना छ भने उसले 100 किलोभन्दा बेसी चामल लिएर जाँदैछ तर जसकोमा कार्ड छैन उसलाई 10 किलो यो भिन्नता यो विभेद यो चाहिँ बन्द गर्नुहुन्छ जसकोमा कार्ड छ उसले पनि त्यति नै जसकोमा कार्ड छैन आज त नागरिक प्रत्येक मान्छे क्राइसिसमा र यो कार्ड यो बिपिएल एपिएल यो जुन चाहिँ आरएसवाई 1-2 गर्ने जुन चाहिँ यो क्याटेगोराइज गरेको छ यो क्याटेगोराइज नगरेर प्रत्येक मान्छेले त्यो जुन चाहिँ स्केलमा रासन पाउनुपर्छ 11 किलो चामल 5 किलो आटा यो पाउनुपर्छ आज धनीभन्दा धनी मान्छे पनि क्राइसिसमा छ आज गरिबभन्दा गरिब मान्छे पनि क्राइसिसमा छ र खाना नपाएर कोही पनि नपरोस् यो उद्देश्य चाहिँ हामीले डिएमलाई आज रिपोर्ट सक्यौँ अनि जुन चाहिँ बाहिर फँसिएको श्रमिकहरू छ यिनीहरूलाई इमिडिएटली ल्याउनुपर्छ आज जुन चाहिँ आजदेखि बुकिङ सुरु गर्दैछ दिल्लीको लागि चेन्नईमा हुने के हुन्छ र यो जुन चाहिँ एप्लिकेसनहरू अनलाइन गरेर जुन चाहिँ डिफिकल्टिज तयार गरेको छ यो बन्द गर्नुपर्छ जो आज हाम्रो जो दिल्ली बेङ्गलोर चेन्नईतिर बेङ्गलोरतिर काम गर्दैछ सेक्युरिटी गार्ड गर्दैछ होटेलमा सफाइ यो मेन्टेनेन्स क्लिनिङ मेन्टेनेन्सको काम गर्दैछ उनीहरूलाई यति साह्रो टफ भइरहेको छ एप्लिकेसन गर्नु र यो सजिलोभन्दा सजिलो डेटा तयार गरेर उनीहरूलाई ल्याउने यो प्रोसेस सुरु गर्नुपर्छ अनि जुन चाहिँ जिटिएले यो नामहरू डेटा कलेक्सन गरेको छ यो सार्वजनिक गर्नुपर्छ यो सार्वजनिक कति मान्छे बाहिर रहेछ कति मान्छे आउँदैछ हिजो जस्तै कोटाबाट आयो कति मान्छे हिँडेर पस्दैछ उनीहरू आउने पछि के हुन्छ कहाँ नजर राख्ने क्वारेन्टाइनको यो
सेन्टर कहाँ छ, यो सिस्टमहरू तयार गर्नुपर्छ, क्वारेन्टाइन गर्ने जग्गा तयार गर्नुपर्छ इमिडिएटली, नत्र भने मान्छेमा प्यानिक तयार हुन थाल्यो। अस्तिसम्म कोरोना भाइरसको डरले आज आएर एकजना दिल्लीबाट आउँदाखेरि भोलि उसलाई सोसियल डोमिनेट हुने एउटा खतरा तयार हुँदैछ, र हामी भन्दैछौँ कि त्यो मान्छेहरूलाई पनि तल रोइनिगेटमा अहिले जुन चाहिँ स्क्यानरहरू राखेको छ त्यो एकदमै राम्रो हो। त्यो सँगसँगै जस्तो एनजेपीमा उत्रिन्छ उनीहरूलाई त्यहाँ ट्रिटमेन्ट गरेर टेस्ट गरेर पुरा टेस्ट गरिसकेपछि माथि ल्याउने, माथि ल्याएपछि दार्जिलिङ पहाड ल्याएपछि उसलाई क्वारेन्टाइन सेन्टर गर्ने, र उसलाई क्वारेन्टाइन सेन्टर गरिन्छ उसको घरमा यति साह्रो असुरक्षित महसुस हुँदैछ। आज तपाईँहरू देख्नुहुँदैछ होला एकजना हस्पिटलबाट आयो भने ऊ सोसियल डिस्टेन्स यति साह्रो खराब हुने खराब प्रकारले सोसियल डिस्टेन्स उसलाई गाउँमा ठुल्ठुलो आँखाले हेर्ने, उसलाई त्यो कोरोना भाइरसको शङ्काले हेर्ने, यो खालके देखि पनि मान्छेलाई बचाउनुपर्छ। किनभने यो मान्छेलाई बचाउने यो समय, र यो समयमा हामी सबभन्दा बेसी जिम्मेवारीसँग हामी अपिल गर्न चाहन्छौँ प्रशासन सरकारलाई, जिटिएलाई, अझ डिएमलाई अपिल गऱ्यौँ कि मान्छेलाई बचाउनुपर्छ र कुनै प्रकारको पनि प्यानिक सिचुएसन तयार नहोस्, यही हामी आज तपाईँहरूको मार्फतबाट भन्न चाहन्छौँ।